नमस्कार। कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कृति भट्टराई आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो प्रस्तुतिमा। यो प्रस्तुतिलाई विगत केही समय यता हामी कोरोना महामारीसँग केन्द्रित रहेर यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ र यो क्रममा नेपालमा यति बेला कोभिड-19 अर्थात् कोरोना महामारीको अवस्था दिन प्रतिदिन जटिल बन्दै गइरहेको देखिएको छ। विशेषतः व्यवस्थापकीय पक्षबाट हेर्ने हो भनेदेखि हामी चुकिसकेको त होइन भन्ने प्रश्नहरू पनि देखिन थालेका छन्। आजको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि 19,387 जम्मा परीक्षण गरिएकोमा 8,850 नयाँ संक्रमितहरू रहेका छन् भने निको भएर 4,022 जना निको हुनुभएको छ। र आज यो भनिरहँदाखेरि कोभिड-19 का कारण मृत्युको कुरा गर्दाखेरि आज अहिलेसम्मकै अर्थात् विगतमा कोभिड-19 को प्रकोप नेपालमा सुरु भएदेखि यताकै सबैभन्दा बढी मृत्यु एकै दिनमा भएको मृत्युको आँकडा आज पुगेको छ, जसको संख्या रहेको छ 88 र थुप्रै अहिले पनि उपचारको क्रममा रहेका छन्। घरमा होम आइसोलेसनमा बसिरहनु भएको छ कतिपय बिरामीहरू, कतिपय अस्पतालको शय्यामा रहनु भएको छ जहाँ चिकित्सकहरूले सेवा पुर्याइरहनु भएको छ भने कतिपय यो बेलामा अक्सिजन खोज्दै हुनुहुन्छ, भेन्टिलेटर खोज्दै हुनुहुन्छ, आइसियु खोज्दै हुनुहुन्छ। त्यो खालको अवस्था पनि यति बेला आइपुग्दाखेरि देखिएको छ, जसले गर्दाखेरि हामीमा एक किसिमको त्रास पनि पैदा गराइरहेको छ। आज यिनै सन्दर्भमा हामी चर्चा गर्न लागिरहेका छौँ। हामी के चुकिसकेको हो, हाम्रो तर्फबाट हामीले गर्न सक्ने कुराहरू के छन् जसले गर्दा हामी यो भयावह भनिएको यो अवस्थामा जस्तो दृश्य अहिले देखिरहेको छ, यो देखिरहँदाखेरिको अवस्थालाई पनि पार गरेर हामी अगाडि बढ्न सकौँ। यही सन्दर्भमा यही सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ, जसका लागि मसँग हुनुहुन्छ जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षित। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा। नमस्कार। हजुर, अब डाक्टर साहब, अहिलेको यो परिस्थिति हेर्दाखेरि चाहिँ एक किसिमको हाम्रो व्यवस्थापकीय जुन किसिमले स्वास्थ्य क्षेत्रमा निकै लामो समयदेखि हामीले भनिरहेका थियौँ कि व्यवस्थापनको पक्ष चुस्त दुरुस्त भएन भने यो अवस्था आउन सक्छ है भनेर विभिन्न जनस्वास्थ्यविदहरूले सतर्कता गराउँदै पनि अहिले जस्तो अवस्था देखिएको छ, यसले एक किसिमको डर त्रासको अवस्था फैलाइरहेको हामी देखेका छौँ। के हामी साँच्चै चुकिसकेको अवस्था हो? के हो अहिलेको अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ डाक्टर साहब? अलिकति त्यहाँबाट सुरु गरौँ न। पहिलो कुरा धन्यवाद, तपाईँले मलाई आज बोलाउनु भयो तपाईँको कार्यक्रममा। र सुरुवाती गर्दाखेरि हेर्नुहोस्, यो कुरा हामीहरू मान्न तयार हौँ कि अहिले अवस्था पोहोर सालको लहरभन्दा यसपालिको लहर बढी नै आक्रामक छ, सङ्क्रामक छ र यसले हामीलाई पहिलेभन्दा जटिल परिस्थितिमा लगेको चाहिँ छ। यो कुनै पनि एङ्गलबाट कुनै पनि कोडबाट यो होइन भन्न सकिने अवस्था छैन, त्यो हो। यसको कारक हो चाहिँ नि जुन दुईवटा भेरिएन्टहरू, जुन कोरोना भाइरसको पुरानो भेरिएन्ट होइन कि दुईवटा जुन भारतमा र बेलायतबाट आएको भेरिएन्टहरू चाहिँ नि जुन नेपाल आइपुगेको समाचार छ, तिनीहरूले गर्दा चाहिँ नि यो अलिकति अप्ठ्यारो पारेको भन्ने कुरा चाहिँ नि हामीले अब मानिसकेका छौँ। त्यसले गर्दा त्यो हिसाबले चाहिँ नि सङ्क्रामक भाइरस कोरोना पुरानै कोरोना हो, तर सङ्क्रामक भएर आएको छ दुईवटा दाजुभाइ भनौँ न, दिदी बहिनी, यिनीहरूले चाहिँ नि अब एक किसिमले हेऱ्यो भने अप्ठ्यारो पारिरहेछन्। र तर एउटा कुरा चाहिँ नि हामीले के मान्न तयार हुनुपर्छ भन्दाखेरि चाहिँ नि म छोटकरीमै भन्छु कि एटलिस्ट बेलायती भेरिएन्टको बारेमा हामीलाई धेरै थाहा छ, भारतीय भेरिएन्टको बारेमा हामीलाई कम थाहा छ, तर जति थाहा छ बेलायती भेरिएन्टको बारेमा बढी थाहा छ। र त्यसले चाहिँ नि सङ्क्रामक बढी गराएको छ, तर त्यसले मृत्यु दर बढाउने काम अथवा कडा लक्षण गराउने काम चाहिँ बढी गरेको छ भन्ने चाहिँ नि कहीँ पनि पुष्टि भएको छैन। त्यो चाहिँ हामीले भन्नु एकदम जरुरी हुन्छ। भन्नाले के अब अहिले जस्तो किसिमले एक किसिमले हुन त अहिले एकदमै सीमित परीक्षण जुन किसिमले सङ्क्रमण देखिएको छ अथवा सङ्क्रमण दर अहिले चाहिँ अझै बढी छ, पहिलाको तुलनामा कम थियो। पहिला 3 जनामा सम्म चाहिँ सर्न सक्छ एउटा व्यक्तिबाट भनिएको थियो भने अहिले त्यो चाहिँ त्यही अनुसारले गुणात्मक रूपमा बढेको देखिएको छ। भन्दाखेरि यो अवस्थामा चाहिँ अहिले तपाईँले भनिरहँदाखेरि सङ्क्रमण फैलिरहेको कारण के भनेर हामीले अहिले भन्न नसकेको अवस्था हो डाक्टर साहब?
तपाईँले अलिकति बेसरी बोलिदिनु पर्ला म सुनिरहेको छु तर यहाँ बिच अलिकति ब्रेक अलिक सानो सुन्ने जस्तो लागिरहेको छ तपाईँले अन्तिम वाक्य फेरि रिपिट गर्दैन मैले के सोध्न चाहेँ भने जस्तो डाक्टर साहब अब यो जुन भारतीय भेरिएन्ट अथवा बेलायती भेरिएन्टको कुरा छ अहिले नेपालमा आइरहेको अब त्यसमध्ये कसले बढी प्रभाव पारिरहेको छ भन्ने कुरा त हामीले अहिले भन्न सक्ने अवस्था छ जस्तो लागेको छैन तर पनि जुन संक्रमण दर चाहिँ तीव्र रूपमा बढ्ने भन्ने कुरा छ त्यसैले नै हो हामीलाई अप्ठ्यारो पारिरहेको अहिले जरुर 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 एकदमै ठिक भन्नुभयो एउटा हामीले हेर्नुहोस् हामीले धेरै कुरा सिक्न बाँकी छ तर धेरै कुरा जानि पनि सकेका छौँ एउटा कुरा चाहिँ के पक्का छ र यो चाहिँ नेपालले मात्र भने होइन कि नेपालमा त अझ अनुसन्धान गर्न बाँकी नै छ हामी त धेरै पछाडि छौँ बेलायतकै अनुसन्धानहरू एउटा अनुसन्धान होइन धेरै अनुसन्धानहरूले चाहिँ के देखायो भन्दाखेरि युके भेरिएन्ट चाहिँ नि एकदम संक्रामक छ पहिलेको भन्दा करिब दोब्बरदेखि 3 गुणा चाहिँ बढी संक्रामक छ भनेर उहाँहरूले भनिसक्नुभयो भनेपछि के हुन्छ भन्दाखेरि यस्तो बेलामा भनौँ न पहिले एकजनालाई 3 जनालाई सार्थ्यो भने अहिले एकजनाले 10 जनासँग सारेको अवस्था हुन सक्छ त्यो हुन साथै पहिले छोटो समयमा जति धेरै संक्रमित हुनुहुन्थ्यो अब त्यही छोटो समयमा अहिले 3 देखि 4 गुणा बढी संक्रमित हुने भए सुरुवातमा पो 3 गुणा हुन्छ बढ्दै बढ्दै जान्छ भनेपछि एकैचोटि हामी 100 हजारौं 10 हजार लाखौंमा जान्छौँ त्यसले गर्दा चाहिँ नि संक्रमण एकदम सहजै हिसाबले एकदम सजिलोसँग जनमानसमा समुदायमा एकदमै सजिलोसँग फैलिएको छ त्यो फैलिने क्रममा चाहिँ पक्कै पनि धेरैजना जोखिम समूह पनि पर्नुभयो तर डाक्टर साहब यहाँले जोखिम समूहको कुरा गरिरहँदाखेरि हामी त्यसमा पनि जोड्छौँ तर त्योभन्दा अगाडि यो संक्रमणकै अलिकति कुरा गर्दा नि संक्रमण कहाँबाट फैलिन्छ भन्ने कुरामा पनि अहिले थुप्रै कुराहरू आएका छन् जस्तो कि पहिला चाहिँ अब व्यक्तिबाट मात्रै हो यो भन्ने कुराहरू थियो त्यसैले एसएमएसको कुराहरू दूरीका कुराहरू मास्कका कुराहरू अहिले आएका थिए भने अहिले पछिल्लो समय जस्तो आज मात्रै म हेरिरहेको थिएँ सीडीसीले पनि यो हावामा पनि यसको संक्रमण यो भाइरस चाहिँ रहन्छ केही घण्टा त्यसले गर्दा हावाबाट पनि सर्न सक्ने रहेछ भन्ने किसिमको कुरालाई सीडीसीले पनि पुष्टि गर्यो भन्ने कुरा थियो ल्यासेन्टले यो भन्दा अगाडि ल्यासेन्टले पनि गरेको अनुसन्धानमा पनि त्यो कुरा देखिएको भनेर सतर्कता गराएको थियो के हो डाक्टर साहब हामी यसलाई अब मानेर अगाडि बढ्ने र यसको अब फरक किसिमले यसलाई हेर्नुपर्ने अवस्था भएको हो कि के हो डाक्टर साहब हैन हामीले यसलाई हेर्ने आँखा उहिने हो के मतलब जुन सावधानी थियो हाम्रो पहिलेको सावधानी र अहिले सावधानी के पनि फरक भएको छैन हो एउटा तथ्य ल्यान्सेट भन्ने जर्नलले अस्ति एउटा 10 बुँदे एउटा विज्ञप्ति भन्नु मिल्दैन मतलब जर्नलमा एउटा आर्टिकल उसले जारी गरेको थियो जहाँ चाहिँ अब यो भाइरस चाहिँ नि हावामा पनि उड्न सक्छ भन्ने किसिमले उसले भनेको थियो तर यो उसले त्यो केमा आधारित भएर भनेको भने पहिले भएका विभिन्न अनुसन्धानमा उसले आधारित भएर भनेको हो तर तपाईँलाई स्मरण रहोस् पोहोर साल नै अमेरिकी यो अनुसन्धान संस्था सीडीसी सेन्टर फर डिजिज कन्ट्रोल अमेरिकाले पनि भनिसकेको थियो कि यो चाहिँ बन्दाबन्दी कोठामा चाहिँ पुरानो भेरिएन्ट पनि नयाँ होइन पुरानो भेरिएन्ट पनि बन्दाबन्दी कोठामा धेरै बेर बस्यो भने चाहिँ त्यो बन्दाबन्दी कोठामा हावा फैलिएन भने उड्न सक्छ है त पहिले नै भनेको थियो उसले त्यो भनेपछि यो नयाँ कुरा आएको होइन खालि अब चाहिँ के एउटा कुरा कन्फर्म हो भने यो पुरानो भेरिएन्ट भने पनि यो नयाँ भेरिएन्ट भने पनि अब पछि आउने भेरिएन्ट पनि यो सूक्ष्म छ यो चाहिँ हावामा बन्दाबन्दीको कोठामा चाहिँ केही समय हावामा फैलिरहन सक्छ तर झ्याल खोल्यो भने ढोका खोल्यो भने चाहिँ त्यो अवस्था रहँदैन भनेर पनि भनेको छ भनेपछि हामीले मास्क लाउँछौँ दूरी कायम गर्छौँ बन्दाबन्दी कोठा गर्दैनौँ हावा खेल्न दिन्छौँ भने पहिले र अहिलेमा यसलाई कन्ट्रोल गर्ने मेकानिजम के पनि फरक भएको छैन त्यो चाहिँ हामी एकदम क्लियर हौँ भनेपछि त्यसमा डराउनु किनभने त्यो पनि कुरा आइरहँदाखेरि ओहो हावामा पनि आउँछ अरे भनेपछि एक किसिमको त्यो खालको पनि भएको कारणले गर्दा मैले यो क्लियर हुन खोजेँ अब अघिको कुरामा जाउँ डाक्टर साहब जस्तो अघि यहाँले भन्नुभयो जोखिम वर्ग समूह चाहिँ अझै बढी जोखिममा परे भन्ने कुराहरू छ तर नेपालको अहिलेसम्मको यो पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भनेदेखि चाहिँ जति यो जोखिम वर्ग भनिएका भनौँ न अलिकति उमेरले अथवा चाहिँ विभिन्न किसिमका अन्य रोगहरू पहिल्यैदेखि नै भएका बिमारीहरूको हकमा त्यो किसिमको कुराहरू थियो भने अहिले त्यो सँगसँगै चाहिँ एकदमै युथ यङ जसलाई चाहिँ योभन्दा अगाडि त्यति धेरै प्रभाव पर्दैन है भनेकाहरू पनि पछिल्लो समय त्यो मृत्यु दरको आँकडा हेर्ने हो भने त्यहाँ चाहिँ त्यस्ता युवाहरू पनि त्यसमा परेका छन् जो चाहिँ कुनै पनि रोगको सामना गरिरहेका थिएनन् एक किसिमले भनौँ न स्वस्थ भनिएका युवाहरू पनि अहिले चाहिँ कोरोना सङ्क्रमणले निकै गाह्रो परेको बाँच्नलाई नै मुस्किल स्थिति परेको र कतिपय चाहिँ मृत्युकै मुखमा पुगेको भन्ने उदाहरणहरू चाहिँ थुप्रै अहिले यो मृत्युको आँकडामा हेर्दा त्यो देखिएको छ यसलाई कसरी लिने डाक्टर साहब
मैले जति मैले तपाईँको प्रश्न बुझेँ, तपाईँले अहिले पनि अब यो पहिलेभन्दा अहिले युवाहरूलाई बढी भएको जस्तो, युवालाई बढी कडा भयो जस्तो, बच्चालाई बढी कडा भयो हो कि भनेर सोध्नु भएको जस्तो लाग्यो मलाई, कि तपाईँको साउन्ड अझै सानो आइरहेको छ। मैले त्यही बुझेँ, तपाईँको प्रश्न त्यही हो। हजुर, मैले के सोधेँ भने जोखिम भनिएका, पहिला जुन जोखिम भनिएको थियो कमसेकम युवा वर्गहरू र रोग नलागेकाहरू चाहिँ अलिकति जोखिमबाट मुक्त छन्, अलिकति उनीहरूलाई कम सम्भावना छ मृत्युसम्म पुग्ने भनेको बेलामा अब अहिले चाहिँ त्यो देखिएन नि त। अहिलेको यो दोस्रो चरणकोले मैले त्यसमा अलिकति प्रश्न हुन खोजेको डाक्टर साहब। यसो छ, पहिले पहिले र अहिलेमा खास यो रोगबाट लक्षित समूह परिवर्तन भएकै छैन। पहिले पनि युवालाई लाग्थ्यो, पहिले पनि बालबच्चालाई लाग्थ्यो, पहिले पनि वृद्ध विद्यालय लाग्थ्यो, पहिले सबै समूह लाग्थ्यो, अहिले पनि त्यही नै छ कि। यो के भइरहेछ भन्दाखेरि यो हामी अब जस्तो अहिले आएर हामी सुरुवाती चरणमा, पोहोर साल पनि सुरुवाती चरणमा हो बालबच्चा धेरै संक्रमित भए, युवा भयो भनेको थियो। यसपालि पनि हामी त्यही भनिरहेको छ। तपाईँले तथ्याङ्क अरू केही पनि हेर्नु पर्दैन, पोहोर सालको तथ्याङ्क पल्टाउनुहोस् जुन हामीसँग छ, र यो वर्षको अब यो नयाँ लहरको भनौँ न तथ्याङ्क पल्टाउनुहोस्। जुन उमेर समूहमा जुन हिसाबले संक्रमण सरेको छ, पोहोर साल र अहिले हेर्ने पनि जस्ताको तस्तै छ, उस्तै नै छ। तपाईँ 20 वर्ष डाक्टर साहब मैले संक्रमण त त्यसमा त मैले हजुर डाक्टर साहब मैले अलिकति किन रोकेँ भने मैले के सोध्न चाहेको थिएँ भने जस्तो संक्रमणको जोखिममा त सबै नै पर्ने भए होइन, पोहोर पनि त्यो थियो, अहिले तपाईँले भने जस्तो अहिले पनि त्यो छ, तर जोखिमको हिसाबले हेर्दाखेरि जुन लाइफ थ्रेटनिङ जोखिममा चाहिँ कमसेकम युवा वर्गहरू चाहिँ अलिकति त्यसलाई फेस गर्न आउँदैछु। मैले तपाईँको प्रश्न बुझेँ, म त्यहाँ आउँदैछु कि त्यो आउन यो कुरा क्लियर हुनु जरुरी छ कि भनेपछि हामीलाई के शङ्का भने कि सबै समूहमा छ भनेर मैले त बुझाउन सकेँ नि त। अब कुरा आयो, तपाईँले के सोध्दै हुनुहुन्छ नि, त्यसले तर अहिले त एकदम युवामा बढी मृत्यु भएको, बढी कडा भन्ने समाचार आइरहेको छ भन्नुहुन्छ है। तर कुरा के भन्दाखेरि हामी बेला अब भारतीय भेरिएन्टको बारेमा म बोल्न सक्दिनँ किन कसैलाई थाहा छैन। जहाँसम्म युके भेरिएन्टको कुरा छ, अनुसन्धानले पनि देखाइछ कि यो धेरैमा संक्रमण सर्छ। अब युवा वर्गमा मैले फेरि भने नि, पहिले पनि सर्थ्यो, अहिले पनि सर्छ, अहिले धेरैमा सर्यो कि। पहिले पनि युवामा सर्थ्यो, तर अहिले धेरै युवामा सर्यो। पहिले पनि बच्चामा सर्थ्यो, अहिले धेरै बच्चाहरूमा सर्यो भनेपछि विचार गर्नुहोस् न। पहिले पनि युवा वर्ग, उदाहरणमा त यो ठ्याक्कै भन्न मिल्दैन, युवामा उदाहरणको लागि 100 जनामा 1 जनाको 5 जनालाई कडा लक्षण हुन्थ्यो अरे 1 जनाको मृत्यु हुन्थ्यो भनेर हामी उदाहरण मात्र मान्ने हो भने 100 जनामा है। अहिले त 100 जनामा संक्रमित छैन, अहिले त 10,000 युवा संक्रमित भइरहेको छ भनेको मतलब यति धेरै संक्रमण छ कि। तर त्यही हिसाबले हिसाब गर्ने भने त अङ्क बढ्यो नि त। कडा लक्षण देखिने युवा पनि अङ्क बढ्यो, मृत्यु हुने युवाको पनि अङ्क बढ्यो भनेपछि जब उनीहरू अस्पताल आउँछन् त्यहाँ देख्ने चिकित्सकहरूले त त्यही देख्नुहुन्छ भने ओहो पोहोर साल त जम्मा 1-2 जना मात्र आउँथ्यो, यसपालि त 5-10 जना मान्छे युवाहरू मृत्युको सयमा पुगेको देख्छु भने भन्नुहुन्छ उहाँले। तर यो कुरा बुझ्नु जरुरी छ कि कतिजना संक्रमित भएको थियो त पहिले भन्दा भने 10 यदि 5 देखि 10 गुणा बढी संक्रमित भएको छ नि त मृत्यु पनि 5 भन्दा 10 गुणा नै बढ्ने हो नि त। यो हिसाब हामीले गर्नु जरुरी छ भने कि मैले हामीहरू चाहिँ एकदम आतिरहेको छौँ कि अस्पतालमा आउँछ त्यो अस्पतालको मात्र गन्ती हेरिरहेको छौँ हामीले। अस्पतालको गन्ती गर्नु अगाडि त्यो अस्पतालमा आउने गन्ती चाहिँ नि समग्रमा कतिजनाबाट आएको हो भन्ने कुरा हिसाब गर्दा चाहिँ नि बेलायती तथ्याङ्कले चाहिँ युके भेरिएन्टमा चाहिँ बच्चामा र युवामा चाहिँ त्यो कडा लक्षण अथवा मृत्यु चाहिँ नि पहिलेभन्दा फरक छैन भनेर उहाँले भन्छन्। उहाँ चाहिँ खालि एउटा कुरा के हामीलाई थाहा छैन भने भारतीयले चाहिँ के गर्छ, भारतीय भेरिएन्टले चाहिँ के गर्छ कसैलाई थाहा छैन, इन्डियालाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। तर अहिले यस्तो इन्डियाको अलिअलि तथ्याङ्क आउन लाग्छ, उनीहरूले पनि त्यस्तो बढेको जस्तो चाहिँ देखिन्न है भनेर उहाँले भन्न थाल्नु भएको छ। अब त्यो चाहिँ अब आउँदा दिनहरूमा क्लियर होला। भनेपछि नेपालमा त अब त अनुसन्धान हुने क्रममै होला होइन अब नेपालको। तर खैर हामी त्यता जानुभन्दा पनि अब जस्तो यो अवस्थामा अब अहिलेको जुन अवस्था हामीले कुरा गरिरहेछौँ यो अवस्थामा जुन किसिमले अस्पतालमा भनौँ अथवा चाहिँ एक किसिमको डर देखिन थालेको छ व्यवस्थापकीय दृष्टिकोणले, उपचारका कुराहरू गर्दाखेरि अस्पतालमा बेड अभाव हुन थालेको, अक्सिजन पाउन नसकिएको, आइसियु पाउन नसकेको जुन किसिमको अवस्था अहिले देखिएको छ नि, किनभने अहिले तपाईँले भनेअनुसार त अझै पनि यो संक्रमण त यो दिन 2 गुणा भएर बढ्ने स्थिति देखिएको छ। अब यो स्थितिमा आजकै दिनमा हामी यसरी चाहिँ औषधिदेखि लिएर हरेक कुरामा सङ्घर्ष गर्नुपर्ने स्थितिमा देखिएको छौँ भनेपछि यसलाई कसरी लिनु भएको छ डाक्टर साहब? यो के हो वास्तवमा? वास्तविक चित्र यही हो त हाम्रो अहिले? यही नै हो नि। मैले अघि नै भने नि, मैले सुरुवातमै के भने भन्दाखेरि यो यथार्थ हो कि संक्रमितको संख्या बढेको छ, यसमा शङ्कै छैन। अब जब संक्रमितको संख्या बढेपछि विचार गर्नुहोस् न,
कडा उपचार धेरै उपचार चाहिने, ज्येष्ठ नागरिकमा एकदम मृत्यु बढ्ने अथवा युवाहरूमा नि धेरै संक्रमित हुने, यो त त्यसै पर्छ नि। र सँगसँगै सुन्नु न चाहिँ मैले बोले हजुर हजुर ओके, त्यो सँगसँगै के भइरहेछ भन्दाखेरि अब तपाईँ भनौँ अहिले अस्पतालको बेड पुगेको छैन, अक्सिजन पुगेको छैन, अवश्य पनि त्यो सत्य हो नि। तपाईँ विचार गर्नु न, पहिले 10 जनालाई पुग्ने बेड थियो, अब अहिले 10 जना होइन 100 जना कडा लक्षणको आउन थाल्नु भएको छ, किनकि सङ्ख्या बढिरहेछ। भनेपछि हामी त तयार थिएनौँ भनेको मतलब हाम्रो राज्य तयार थिएन। त्यो नभएपछि के हुन्छ, पहिलेको जस्तै हुन्छ भने दोस्रो लहर पनि पहिले जस्तो हुन्छ भनेर आकलन गरिरहेको थियो होला राज्यले, किनभने आउँछ भने त थाहा थियो। दोस्रो लहर तेस्रो लहर त आउँछ भन्ने कुरा जहिले पनि थाहा हुन्छ, किनकि अरू देशमा देखिसकेको छ। तर सायद अब यहाँ यस्तो छ क्या, विज्ञहरूले अथवा राज्यमा बसेका जानकार व्यक्तिहरूले चाहिँ नि दुईटा पाटो हेर्नु पर्थ्यो कि दोस्रो लहर चाहिँ नि कि पहिले जस्तै हुन्छ या चाहिँ पहिलेभन्दा कमजोर हुन्छ अथवा पहिलेभन्दा भयङ्कर हुन्छ। त्यो दुईटा बाटो मात्रै थियो नि त। उस्तै हुन्छ या कम हुन्छ भनेको त पहिले हाम्रो जुन तयार थियो त्यतिले पुग्थ्यो होला। तर यहाँ के भन्नु, उहाँले चाहिँ पहिलेभन्दा अझै खतरनाक हुनसक्छ भने जुन त्यो पाटो चाहिँ नि ध्यान दिनु भएन, त्यो दिनु पर्थ्यो। दुईटा पाटो त छ नि हामीसँग होइन। भनेपछि त्यो नहुँदाखेरि चाहिँ के भन्दाखेरि जुन किसिमले आयो त्यसमा राज्यको दोष छैन, जसले आउँदा कसैको दोष छैन, किनकि त्यो त सङ्क्रमण हो। तर आउन सक्छ र आयो भने चाहिँ नि यसरी हामी तयार गर्छौँ भनेर हुनु पर्थ्यो। त्यो नभए चाहिँ अहिले यो जुन सय्या बेड नपुगेको, अक्सिजन नपुगेको, हामीले त्यो चाहिँ हामी तयारीको हुन सकेनौँ, भएको चाहिँ त्यो। अब राज्यको तर्फबाट एउटा दूरदृष्टि देख्नुपर्ने अथवा त्यो तयारी हुन पर्ने स्थिति हुन नसकेको अवस्था भन्दै गर्दाखेरि अब त्यसमा सायद यही बेला हो हामीले पनि अलिकति संयमता अपनाउनु पर्ने अथवा हामीले पनि विचार गर्नुपर्ने कुराहरू होलान् होइन। जस्तो अब अहिले के छ भने यो डर आउने बित्तिकै के पनि सुनिन्छ भने केही समय अगाडि मात्रै मैले सरकारका चिकित्सकहरूसँग पनि कुराकानी गरेका थिएँ, स्वास्थ्य मन्त्रालयका चिकित्सकहरूसँग पनि कुराकानी गरेको थिएँ, प्रवक्तैसँग पनि कुराकानी गरेका थिएँ। उहाँहरूले के भन्नु भने हामी तयार छौँ तर इन्फर्मेसनै पुगेन, मान्छे अलिकति केही पनि नहुँदैखेरिदेखि आइसियु खोज्ने बेड खोज्ने भएर चाहिँ यो स्थिति आएको हो। वास्तवमा हामी त्यो स्थितिमा छैनौँ, अहिले त्यस्तो आत्तिहाल्नु पर्ने स्थिति छैन भन्ने किसिमले उहाँहरूले त्यसरी जवाफ दिइरहनु भएको छ। भन्दाखेरि के हामी पनि बढी आत्तिएका हौँ त डाक्टर साहब? त्यहाँनिर पनि हामीले अलिकति विचार गर्नुपर्ने स्थिति छ अहिले यो बेलामा। हेर्नुहोस्, आत्ति त स्वाभाविक हो। अब तपाईँ विचार गर्नु त हामी कसलाई हेर्छौँ? भारतलाई हेर्छौँ। जे भने भारतमा यस्तो अवस्था देखिरहेको छौँ हामीले चाहिँ अब नेपालमा चाहिँ हुँदैछ भने सोध्छौँ हामीहरू। एक किसिमले हो पनि, सङ्क्रमण त भारतभन्दा बढी दरमा बढिरहेको छ अहिले, हामी त्यसलाई मान्नै पर्छ। आज मात्र पनि हेर्नु न, अब हिजोको 44% थियो सङ्क्रमण दर होइन। 44% भनेको भारतमा भन्दा झन्डै 15%ले बढी छ हाम्रो। भनेपछि हाम्रोमा मान्छेहरू अलि आत्तिनुपर्ने कारण छ। र कस्तो हुँदो रहेछ भने नि अब हामीले त पहिलो लहरमा नि एउटा कुरा के देख्यो भने मान्छेहरूलाई के पर्छ भने त्यो तथ्याङ्कमा आफू पनि परिन्छ भने सबैलाई डर हुन्छ। हुन त हामीलाई थाहा छ जोखिम समूह भनेको एउटा सर्टेन वर्ग हो, उमेरको हकमा, अन्य रोगको हकमा हो भनेर थाहा छ हामीलाई। तर पनि जब हामीहरू अब नाना थरीको समाचार सुन्छौँ, इन्डियालाई हेर्छौँ, विभिन्न समाचारले हो या मान्छे मृत्यु भयो भनेर तस्बिरहरू हेर्छौँ, फोटो हेर्छौँ, मनमा त त्रास परे नै भयो नि। अनि के हुन्छ भन्दाखेरि यस्तो बेलामा राज्यले सत्य तथ्य अगाडि राखेर यस्तो हुँदैन यस्तो हुन्छ भनेर भन्नुको सट्टामा जब राज्यले के भन्छ ल हामीले थेक्न सक्दैनौँ भनेर भनिदिएपछि त्यसै त आतङ्कित मान्छे, त्यसमा चाहिँ राज्यले पनि थेक्न सक्दैन भन्ने किसिमको अभिव्यक्ति आएपछि के हुन्छ? तपाईँ मानसिक एउटा समस्याको विचार गर्नु न। युवा होस् कि बालबालिका होस् कि बच्चा होस् कि वृद्ध होस्, त्यो मनमा एउटा त्रास छिरेपछि त ऊ त अलिकति के भयो भने मलाई त के भयो भनेर अस्पताल धाउन खोज्छ नि त। भएको त्यति हो। सायद कतिजनालाई तपाईँले भनेको ठिक हो, अस्पताल चाहिँदैन होला, घरमै बसे पनि खास के पनि भएन होला कि, तर डर अब त्यही अब बिरामी हुन्छ मरिन्छ भने डर जसलाई नै हुन्छ, भएको त्यो हो। त्यसले गर्दा चाहिँ नि अहिले आइसियु चाहिने पनि समूह छैन भनेको एकदमै छ। तर कति ठाउँमा चाहिँ आइसियु नचाहिने पनि सक्थ्यो, त्यहाँ चाहिँ मान्छे पैसा र पहुँच चाहिँ आइसियु गरेर ओगट दिनुभएको पहिलो लहरमा थियो, अहिले लहरमा देखिएको छ। नाम नलिकन भन्नुपर्दा हामीले चिनेको कतिजना मान्छेहरू पनि आइसियुमै जानु पर्यो पनि आइसियुमा जानु भएको छ भनेपछि यो छ। यसमा चाहिँ राज्यको निगरानी चाहिन्छ र जसलाई चाहिन्छ उसलाई दिनु पर्यो, जसलाई पर्दैन उसलाई सामान्य बेडमै उपचार गर्नु पर्यो अथवा घरमै उपचार गर्नु पर्यो। त्यो चाहिँ राम्रो बाटो देखाइदिनु पर्यो कि राज्यले। जस्तो यो क्रममा नि जस्तो यहाँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो कि अहिले चाहिँ पैसा र पहुँचको आधारमा कतिपय चाहिँदै नचाहिने, सुविधा चाहिँदै नचाहिने मान्छेहरू पनि गएर बेड ओगट दिने त्यो खालको चलन चाहिँ देखिएको छ। र
त्यसमा सरकारको निगरानी भइरहेको छैन हैन। यसको लागि चाहिँ हामी के गर्न सक्छौँ डाक्टर साहब, किनभने यो एकदम महत्त्वपूर्ण कुरा छ। आज कोही चाहिँ अक्सिजन पनि नपाएर घरमा छटपटाएर मर्नुपर्ने स्थिति, कोही जो सजिलैसँग बाँच्न सक्थे उनीहरू चाहिँ पैसा र पहुँचको आधारमा भएसम्मको सुविधा लिएर बस्ने स्थिति। यसलाई त हामीले हटाउन त पर्यो नि डाक्टर साहब। होइन यसो छ, अब हेर्नुहोस् यसमा नागरिकलाई नै जिम्मेवारी हुनु पर्यो नि। अब हुन त नागरिकले पनि अब कस्तो गाह्रो छ कि, किन गाह्रो छ म तपाईँलाई भन्छु भन्दाखेरि, ल म त बुझ्छु त, मैले त मेरो यसमा मैले अनुसन्धान गरेको छु, मैले यसमा मैले जानकार छु, म बुझ्छु। र मेरै साथी होला जो यो फिल्डकै होइन, ऊ पनि पढे लेखेको छ, उसलाई सबै कुरा थाहा छ, उसलाई सङ्क्रमण भयो भने ऊ जोखिमसँग नहुन सक्छ र छैन पनि, तर उसलाई उसँग पैसा र पहुँच छ भने ऊ त सोझै गरेर अस्पताल जान्छ, किन उसलाई थाहा छ कि ऊ अस्पतालमा गएर भने उसले सुविधा पाउँछ र उसलाई चाहिँ डक्टरदेखि लिएर सबैले उसलाई उपचार गर्छ भने उसलाई थाहा छ, उतै जान्छ कि। अब उसलाई कसले सम्झाउने? मैले सम्झाउन खोज्छु, अरू साथीहरू सम्झाउन खोज्छन्, तर सबैजनाले त्यही हिसाबले सम्झाउन सक्दैन कि। त्यसले गर्दा चाहिँ यहाँ अलिकति चेतनामूलक कार्यक्रमहरू, अलिकति जानकारी दिने कार्यक्रम र नेपाल सरकारले पनि अलिकति निगरानी गर्नु पर्यो, अस्पतालसँग कुरा गर्नु पर्यो। अब यहाँ निजी अस्पतालको तपाईँ लफडा सुनिहाल्नु भयो, हामीले कुरा लुकाउनै पर्दैन। अस्ति पत्र पत्रिकामै 2-3 अस्पतालको नामै आइसक्यो कि अब बेडलाई कति 50,000 चार्ज गर्यो भनेर। भनेको त दोष दिन मैले खोजाएन कि, यहाँ चाहिँ नैतिकता चाहियो कि, सबैजनामा अलिकति नैतिकता चाहियो कि यो बेलामा पैसा कमाउनलाई मान्छे भर्ना गर्ने होइन कि परेको मान्छेलाई मात्र भर्ना गर्ने, बरु पैसा तिर्न नसक्नेलाई भए पनि फ्रीमा भर्ना गरे भने उपचार दिन सक्नुपर्छ भनेर यो सबैमा योजना अलिकति नैतिकता हुनु पर्छ। र हामीहरू आफू पनि आफूलाई निहाल्ने, यदि साँच्चै नै आफूलाई कडा भएको छ त जानु पर्यो, न त सामान्य चिकित्सकलाई सोधेर मेरो यो लक्षण छ के गरौँ भन्दा चिकित्सकले अस्पतालै जाऊ नभन्न पनि सक्छ नि त। भनेपछि यस्ता कुरा चाहिँ नि हाम्रो तर्फबाट हुनु पर्यो भने राज्यले अलिक कडा रूपले कस्तो व्यक्तिहरू भर्ना भइरहेछ, पर्ने नपर्ने सबै अलि राम्रोसँग निगरानी गर्नु पर्यो। गरेर यो बाहेक अरू के गर्ने उपाय नै छैन। डाक्टर यो पनि तपाईँले महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने, जस्तो मलाई पनि याद छ, हामीले अघिल्लो वर्ष यो सन्दर्भमा रिपोर्टिङ गर्दै गर्दा चाहे इटलीको कुरा गरौँ अथवा चाहिँ अन्य यस्तै मुलुकहरू जहाँ चाहिँ तीव्रताका साथ यो सङ्क्रमण फैलिएको थियो, त्यहाँ के गरिएको थियो भने जुन बिरामीहरूको लक्षण अनुसारले उपचार गर्ने, जसलाई चाहिँ सिभियर खालको लक्षण छैन भने उनीहरू घरमै बसेर चिकित्सकको निगरानीमा टेलिफोनबाट उनीहरूलाई परामर्श दिने, तर अस्पतालमा चाहिँ जो गाह्रो भइसकेपछि मात्रै अथवा चाहिँ लक्षण अनुसारले अब चाहिँ गाह्रो हुनसक्छ है भनेपछि अनि बल्ल अस्पताल आउनुहोस् भन्ने किसिमको त्यो खालको एउटा गाइडलाइनै तयार गरेर चाहिँ त्यो इम्प्लिमेन्ट गरिएको थियो ती देशहरूमा भन्ने कुराहरू चाहिँ हामीले पढेका थियौँ, हामीले सुनेका थियौँ। अब अहिले यहाँ नेपालको अवस्थामा पनि जब राज्यसँग त्यो किसिमको संयन्त्र छैन भनिसकेपछि हामीले त्यसरी क्याटेगोराइज गर्ने अथवा कुन कुन लक्षण हुँदाखेरि चाहिँ हामी तुरुन्तै चिकित्सकको परामर्श लिएर अस्पताल हामीलाई चाहिन्छ अथवा कुन लक्षण हुँदाखेरि चाहिँ हामी चाहिँ घरमै बस्न सक्छौँ ताकि हामी एकजना घरमा बस्दा अर्को एउटा सिभियर मान्छेले चाहिँ जीवन बाँच्ने अवसर पाउँछ भन्नेसम्मको त्यो जानकारी चाहिँ हामीले दिन सक्नुपर्ने हो कि त डाक्टर साहब? होइन, जरुर। अब यो कुरामा हाम्रा चिकित्सक साथीहरूले अझ राम्रोसँग बोलिदिन सक्नुहुन्छ। म चिकित्सक परिनँ, तर जनस्वास्थ्यमा काम गर्ने हुनाले म चाहिँ एक दुई कुरा चाहिँ म भनिदिन्छु। हेर्नुहोस्, जस्तो हामीलाई थाहा छ कि अहिले चिकित्सकहरूले के भन्नुहुन्छ, मुख्य कुरा अहिले उहाँहरूले याद गर्ने कुरा चाहिँ नि यो निमोनियाको सङ्केत हो। त्यसबाहेक चाहिँ घरमा बस्दा बस्दै अक्सिजन ड्रप भयो, अक्सिमिटर भन्ने हुन्छ, त्यसमा चाहिँ नि रगतमा हुने अक्सिजनको मात्रा के छ हेर्न, प्रतिशतमा हेर्न मिल्छ। अब उहाँले के भन्नुहुन्छ, 92 भन्दा तल झर्न थाल्यो, पहिले माथि 92 भन्दा माथि त्यो बिस्तारै झर्न थाल्यो भने चाहिँ नि यो चाहिँ नि राम्रो सङ्केत होइन। त्यस्तो बेला चाहिँ नि सोझै चिकित्सक अथवा अझ खास भए त अस्पतालै ल्याउनु पर्ने हुन्छ भनेर उहाँले भन्नुभएको छ। तर कहिले कस्तो हुँदो रहेछ भन्दाखेरि यदि राम्रो चिकित्सकको सुझाव आयो भने अक्सिजन सुरुमै अक्सिजन दिएर साधारण बेडमै राखेर उपचार गर्न सकिँदो रहेछ, जसले गर्दा आइसियुमा राख्नु पर्दैन भन्ने कुरा नै आछन्। तर मुख्य कुरा चाहिँ तपाईँलाई साधारण ज्वरो छ, साधारण रुगाको सङ्केत छ, साधारण टाउको दुख्या छ र सास फेर्न गाह्रो छैन, अक्सिजन पनि राम्रै मेन्टेन भएर छ, 92 भन्दा माथि छ, 94-95 छ भने तुरन्तै अस्पताल गइहाल्नु पर्ने अवस्था रहेन। र विशेष गरी तपाईँ जोखिम समूहमा हुनुहुन्न भने होइन, तपाईँ 65 भन्दा माथि हुनुहुन्छ, तपाईँलाई अन्य रोग छ र तपाईँमा अलि भनौँ न अक्सिजन कमी हुन थाल्यो अथवा सास फेर्न गाह्रो भयो, ज्वरो एकदमै हाई हुन थाल्यो भने त अभियसली चिकित्सकको परामर्श सहित अस्पताल जानै पर्यो। अब यहाँ चाहिँ नि चिकित्सक आफूले एउटा
चिनेको चिकित्सक चाहिँ नि सम्पर्कमा भइरहनु पर्ने जरुरी हुन्छ र नेपाल सरकारले पनि चिकित्सकहरूको नामहरू सार्वजनिक गरिसकेको छ, लिस्टै तयार पारेको छ। तपाईँले उहाँहरूलाई पनि सम्पर्क गर्नु पर्यो। उहाँ मुख्य कुरा हामी सबैले चाहिँ नि आफ्नो घर घरमा नेपाल सरकारले कुन कुन चिकित्सकको नाम र नम्बर सार्वजनिक गराएको छ त्यो पनि हामीले राख्नु पर्यो र आफ्नै चिन्जानका चिकित्सकलाई पनि सम्पर्कमा राख्नुपर्छ यस्तो बेलामा। त्यसरी मात्र अगाडि बढ्न सक्छौँ। तर आफैले मेरो यो सँगै छ म घरमा बसेर हुन्छ या म अस्पताल जानु हुन्छ भन्ने त्यो निर्णय चाहिँ आफूले गर्ने होइन। यसमा चाहिँ चिकित्सकको परामर्श एकदम अपरिहार्य हुन्छ। र यसमा अब नेपाल सरकारले त्यो नम्बरहरू पनि दिएको छ र यदि स्थानीय अहिले तपाईँले अब जनस्वास्थ्य वैज्ञानिकको हिसाबले हेर्दाखेरि नि डाक्टर साहब, जस्तो अघिल्लो पटक स्थानीय तहले यसमा महत्त्वपूर्ण भूमिका खेलेको देखिएको थियो। कन्ट्र्याक्ट ट्रेसिङदेखि लिएर जनचेतनाकै कुरा अहिले तपाईँले भने जस्तो कस्तो कस्तो लक्षण हुँदाखेरि चाहिँ चिकित्सकको परामर्श चाहिन्छ, अस्पताल जानुपर्छ, कस्तो हुँदा घरमै बस्न सकिन्छ, घरमै पनि आएर निगरानी गर्ने, यो किसिमको चाहिँ एक किसिमको व्यवस्था पोहोर साल देखिएको थियो। तर यो पटक त्यो पनि त्यस्तो चुस्त देख्न सकिएको छैन अथवा त्यसलाई पनि अगाडि बढाउन सकिएको जस्तो देखिएको छैन। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले? हामी यहाँनिर पनि चुकिरह हो डाक्टर साहब? हेर्नुहोस्, अब यो मेरो पहिलेको गुनासो के थियो भन्दाखेरि हाम्रो देशमा हामीहरू अब प्रादेशिक संरचनामा गइसकेपछि हामी किन अहिले पनि केन्द्रलाई नै आँखा ताकेर मुख ताकेर बसिरहेको छौँ? स्थानीय सरकार हुनुको कारण फाइदा कहाँ भन्दाखेरि यस्तै बेलामा हो। भूकम्पको बेला पनि देखियो र अहिले पनि देखियो। अहिले देखिन खोजिँदैछ तर पुगेको छैन। भन्नु खोजेको मतलब तपाईँले जुन जुन कुरा भर्खर भन्नुभयो नि, स्थानीय सरकारका भनौँ न रिप्रेजेन्टेसनहरू चाहिँ नि गएर घर घरमा गएर के छ कसो छ बुझिदिने, परेको खड्डामा अक्सिजनको व्यवस्था गरिदिने अथवा के अरे स्वास्थ्य केन्द्रसँग लगिदिने अथवा सिफारिस गरिदिने, रेफरेन्स गरिदिने, अथवा उहाँले तोकेको चिकित्सकहरू गएर घर घरमा हेरिदिने जो अलिकति बिरामी हुनुहुन्छ। त्यस्तो त्यस्तो कुरा किन चाहिन्छ के? सबैको पैसा हुँदैन, सबैको पहुँच हुँदैन, सबै कतिजना त अनलियलमा हुनुहुन्छ। हेर्नुहोस्, म पाटनमा बस्छु, मैले बुझेँ होला, मेरो परिवारका सदस्यहरू अन्य सदस्य बुझेँ होला, तर त्यही पिम्बालमा कोही हुनु होला जसलाई चाहिँ थाहा नहुन सक्छ कि अब यस्तो बेला के गर्ने कसो गर्ने भनेर। उहाँले टिभी हेरेर बस्नु हुन्छ भने पनि छैन भनेपछि त्यो वडा सरकारले अथवा स्थानीय सरकारले उहाँहरूको घर घरमा गएर के भइरहेछ कसो भइरहेछ बुझ्न सक्छ नि त, होइन? त्यही यो महत्त्वपूर्ण छ। र अर्को कुरा चाहिँ के छ, प्रादेशिक सरकारको रोल के मैले आजसम्म मैले बुझ्न सकेको छैन। अब अक्सिजनको कमी हो भने त प्रदेशको लागि त अक्सिजनको जिम्मेवारी त प्रदेश सरकारले लिनु पर्यो। बेडमा चाहिँ केन्द्रसँग बहस छलफल गरेर बेडको नि मात्रा बढाउने काम पनि गरिदिनु पर्यो, अस्पताल तोक्ने काममा पनि उहाँहरूको रोल हुनु पर्यो। भनेपछि मैले देखेको अहिले एकदमै महत्त्वपूर्ण स्थानीय सरकारको हो। पोहोर साल सुरु भएको थियो तर जुन लेभलमा पुग्नु पर्ने पुगेन, त्यो उचाइमा पुगेन। यो वर्ष हामी त्यही नै देखिरहेको छौँ, कमजोरी देखिरहेको छौँ। भने प्रादेशिक सरकार त के गरेर बसिरहेको छ, उसको भूमिका के हो भन्ने कुरा त सायद स्वयं उसलाई पनि थाहा छैन जस्तो लाग्छ मलाई त। अब केन्द्र त केन्द्र भइहाल्यो, ऊ चाहिँ पनि ऊ निर्देशन दिँदै बस्छ, उसले अरू के गर्छ हामी सबैलाई थाहा छ। तर जुन समन्वय हुनुपर्ने त्यो भएको छैन, हुनु जरुरी छ। अब हामी लगभग अन्ततिर पनि आइसकेका छौँ। जस्तो जनस्वास्थ्यका मापदण्डको हामीले कुरा गऱ्यौँ, अब मापदण्ड सँगसँगै अन्य कुराहरू पनि होलान् जुन चाहिँ यो बेलामा कमसेकम घर बसेर हामीले अलिकति हाम्रो स्तरबाट एउटा नागरिकको स्तरबाट निभाउनु पर्ने कर्तव्य मात्रै। सरकारका कुराहरू त आइ नै रहेका छन्, हामी बारम्बार खबरदारी पनि गरि नै रहेका छौँ। तर त्यो बाहेक नागरिक स्तरबाट यति बेला हामीले ध्यान दिनुपर्ने विशेष कुराहरू जसले गर्दाखेरि सरकारलाई भन्दा पनि त्यसले हामीलाई नै सहयोग गरोस्, त्यसको लागि चाहिँ तपाईँ जनस्वास्थ्यविदको हिसाबले के सल्लाह दिनुहुन्छ डाक्टर साहब? हेर्नुहोस्, मैले पहिले पनि भनेको र जब मैले बोलेँ मलाई मान्छेले गाली पनि गर्नुभयो तर म फेरि पनि भन्छु, यो जुन अवस्था आयो नि, लहरलाई हामीले रोक्न सक्दैनछौँ। लहरलाई रोक्न सक्दैन, कसैले लहरलाई रोक्न सक्दैन। तर लहर आएको बेलामा सङ्क्रमित नहुन चाहिँ आफैले आफूलाई रोक्न सक्छौँ। मैले यदि मास्क लाउँछु, दूरी काम गर्छु, भिडभाडमा जान्न, प्रदर्शनमा सरिक हुन्न, जात्रामा जान्न भने मलाई कुनै पनि भाइरसले सङ्क्रमण गर्नेवाला छैन, त्यो पक्का छ। तर हामी नागरिकले के गर्यौँ भनौँ न, जाडोपछि त सङ्क्रमण त कम भयो क्या हो नि त। त्यो बेला हामीले अब गयो, अब ठिक भयो, हामीले मास्क पनि फुकाल्यो हुन्छ भने ठाउँ ठाउँमा मास्क फुकाल्न थाल्यौँ, भिडभाडमा जान थाल्यो। अरू छोडिदिनुहोस्, भिडभाड नगर भने राज्य त हामीलाई मास्क फुकाल भनेको छैन, भिडभाड नगर त भनेको छैन। अब हाम्रा प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर नेता सबैजना जाने उद्घाटनहरूमा जान थाल्नुभयो, भिडभाड गर्न थाल्नुभयो, प्रदर्शन गर्न थाल्नुभयो, हाम्रा साथीभाइहरू अब सबैजना यात्रा गर्न थाल्नुभयो। यो गरेपछि सङ्क्रमण भयो, मलाई बिरामी भए, मेरो साथीभाइको मृत्यु भयो, मेरो परिवारमा मृत्यु भयो भनेर दोष कसलाई दिने? मेरो दोष होइन त। भनेपछि हो, मैले भन्न खोजेको राज्यको दोषहरू विभिन्न ठाउँमा छन्, त्यसमा डाउटै छैन। तर
पहिलो त्यो फर्स्ट लाइन अफ डिफेन्स भनेको हामी नै हो कि हामी मास्क लगाइदिएर हामीले दूरी कायम गरेको भए यो अवस्थामा यति धेरै मतलब घाटा हुँदैन थियो कि यति धेरै मान्छेको मृत्यु हुँदैन थियो, यति धेरै मान्छेको कडा सफर हुँदैन थियो। अब यहाँ कुरा के भने हामी गर्ने के? अब सिम्पल छ हेर्नुहोस्, हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ मास्क दूरी र हात सफा राख्ने भनेको त बच्चा टोलका बच्चालाई थाहा छ। 3 वर्ष 4 वर्ष बच्चालाई के गर्ने भने सोधेर उसले हात सफा गरे भन्छ, मास्क लगाऊ भन्छ। त्यो अवस्थामा अब राज्यले हामीलाई भन्नु पर्दैन कि हामी गरौँ कि एउटा कुरा त्यो गरौँ। अब यो कम हुन्छ, यो बारको 1 महिना पछाडि बिस्तारै कम हुन थाल्छ, देखिया छ। अब त्यसपछि फेरि हामी त्यही पुरानै बानीमा जाने। त्यसले गर्दा त्यो गर्न भएन, मास्क लगाउने दूरी कायम गर्ने गरौँ। तर राज्यलाई चाहिँ नि फेरि पनि भ्याक्सिन ल्याउन खोप ल्याउनलाई हामीले झकझकाउन नरोकौँ, किनभने राज्य उम्किन पाउँदैन। खोप नलाएर खालि निषेधाज्ञा र लकडाउन गर्न पाउँदैन। हामी नागरिक मास्क र दूरीको हामी जिम्मेवारी लिन्छौँ भने हरेक नागरिकलाई खोप ल्याउने जिम्मेवारी चाहिँ राज्यले लियोस्। त्यो भने बल्ल हामीले चाहिँ दोस्रो तेस्रो लहरसम्म सामना गर्न सक्छौँ, मतलब तेस्रो चौथो लहर छ, नत्र यही अवस्था हुन्छ फेरि पनि। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, समय दिनुभयो र केही कुराहरू हामी माझ राखिदिनु भयो। हामीबाट दर्शक श्रोताहरू माझ पुगेको छ, धेरै धेरै धन्यवाद। हामी यति बेला जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षितसँगको कुराकानी प्रस्तुत गरिरहेका थियौँ कार्यक्रम जनसंवादमा। र उहाँले भन्नुभए जस्तै पक्कै पनि यति बेला संक्रमणको स्थिति दिन प्रतिदिन बढिरहेको छ, तर यसो भन्दैमा हामी कहीँ केही गर्न नसक्ने अवस्थामा पक्कै पनि छैनौँ। किनभने पहिलो पंक्ति कुनै पनि अप्ठ्यारो पर्दाखेरि त्यसलाई रोक्ने पहिलो पंक्ति अथवा भनौँ पहिलो हिस्सेदार भनेको हामी आफू नै हौँ। हाम्रो समयमा गरिएको सतर्कता, हामीले अपनाएको सतर्कताले हामी अझै आउन सक्ने धेरै जोखिमहरूबाट आफूलाई बचाउन सक्छौँ, आफ्ना वरिपरिकालाई बचाउन सक्छौँ। आजसम्म जे भयो ती कुरालाई छोडेर कमसेकम आजबाट मात्रै पनि हामीले एउटा नयाँ व्यवहार सुरु गर्ने हो, राज्यद्वारा दिएका निर्देशनहरूलाई पालना गर्ने हो भने पक्कै पनि राज्यलाई त्यति बेला झकझकाउने काम पनि हामी गर्न सक्छौँ र दबाब सृजना गर्ने काम पनि हामी गर्न सक्छौँ। तर पहिला हामीले आफ्नो कर्तव्य पनि सायद निभाउन त्यत्तिकै जरुरी छ, किनभने यो संक्रमणको स्थिति, यो सङ्कटको स्थिति सबैतिरबाट हातेमालो गरेर मात्रै हामी बच्न सक्छौँ, बचाउन सक्छौँ। यही भन्दै आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। नमस्कार।